सो अब हामी के गर्छौं त यो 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 ग्रिड लाइनहरु राख्नु पर्यो। यो ग्रिड लाइन हामीले ड्रा नगर्नुसम्म चाहिँ हामीले बीम ड्रा गर्न चाहिँ सक्दैनौं। सो ग्रिड लाइन राख्नु पर्छ। हामीले ड्रा गर्नलाई चाहिँ ग्रिड लाइन चाहिँ राख्नु पर्यो। सो अब यो ग्रिड लाइन राख्नु पर्यो, त्यसपछि यो ग्रिड लाइन राख्नु पर्यो र यो ग्रिड लाइन चाहिँ राख्नु पर्ने हुन्छ हामीले। सो अब त्यो कसरी राख्ने त्यो हेरौँ है त। अब यो ग्रिड लाइन कहाँ आउनु पर्यो त हेरौँ त। यो रुमको 5 फिटमा चाहिँ यो कलमबाट यो लेभलबाट चाहिँ 5 फिटमा आउनु पर्यो एउटा ग्रिड लाइन। एउटा ग्रिड लाइन कतिमा आउनु पर्यो त 5 फिटमा आउनु पर्यो यहाँबाट। यो भनेको हाम्रो के हो त y एक्सिस हो। यो y एक्सिस हो, यो x एक्सिस हो। यो चाहिँ यो पोर्सन चाहिँ ओरिजिन हो। यो पोर्सन ओरिजिन हो, यो चाहिँ x y एक्सिस, यो चाहिँ x एक्सिस। अब हामीले पहिला हामीले के गर्यौं त यो मेजर ग्रिड लाइनहरु सेट गर्यौं। अब यो सेकेन्डरी बीमहरुको लागि ग्रिड लाइन सेट गर्दाखेरि हामी चाहिँ के युज गर्ने, हामी चाहिँ फेरि के गर्ने त्यसमा फेरि एडिटमै जाने। अब अहिलेलाई प्लानमै ग्रिड लाइन एड गर्नुपर्छ, मोडिफाईमा जाने। मोडिफाई गइसकेपछि हामीले मेजर ग्रिड लाइन सेट गर्दाखेरि के गरेका छौं त डाटा स्पेसिङको बेसिसमा हामीले गरेका छौं, स्पेसिङ राखेका थियौं। तर अब हामीले सेकेन्डरी ग्रिड लाइन राख्नु पर्यो भने चाहिँ अर्डिनेट्सको अनुसार राख्नु पर्यो। अर्डिनेट्स अनुसार भन्नु खोजेको, अर्डिनेट भन्यो भने यहाँबाट कति टाढा हो, यो x एक्सिस हो। अर्डिनेट भने पछाडी के बुझ्छौं हामीले भन्दाखेरि यो चाहिँ x एक्सिस, सरी y एक्सिस, यो चाहिँ x एक्सिस अनि यो चाहिँ हाम्रो के हो त ओरिजिन। यो हाम्रो ओरिजिन। अब अर्डिनेट हामीले अस्ति पनि कुरा गरेका थियौं। अर्डिनेट भनेको कति टाढा हो। जस्तै अर्डिनेट यो लाइन, यो ग्रिड लाइन यहाँबाट कति टाढा छ भन्ने कुरा त्यो अर्डिनेट भयो। सो यो y एक्सिसबाट यो ग्रिड लाइन कति टाढा हो त 5 फिट। सिमिलरली यो ग्रिड लाइन यो y एक्सिसको टाढा हो त, यो ग्रिड लाइन y एक्सिसको टाढा हो त भन्दाखेरि यो 5 फिट प्लस 11 फिट 9 इन्चेस। सो 5 प्लस 11 भनेको 16 फिट 9 इन्चेस टाढा हो यहाँबाट, योबाट। अब अर्को यो राख्नु पर्यो, यो कुन डाइरेक्सनमा हो त प्यारलल टु x एक्सिस। सो अब प्यारलल टु x एक्सिस भइसकेपछि x एक्सिसबाट कति टाढा हो यो ग्रिड लाइन, यो ग्रिड लाइन चाहिँ y एक्सिसबाट कति टाढा हो भन्ने कुरा, x एक्सिसबाट कति टाढा हो त्यो राख्नु पर्यो। सो यो कति टाढा हो भन्ने कुरा हामीले थाहा पाउँछ यहाँबाट। सो यो अहिले हामी मेन्सन गरौँला। यो पहिला यो दुईटा सेट गरौँ। पहिला चाहिँ हामी यो दुईटा चाहिँ ग्रिड लाइन चाहिँ ड्रा गरौँ। यो 5 फिट र 5 प्लस 11 फिट 9 इन्चेसको हामीले चाहिँ एडिट गरौँ। सो अब हामी जाम त कता ई ट्याब्समा। सो यहाँनिर हेरौँ त। अब यहाँनिर के गर्ने त एड गर्नु पर्यो। किन अब यहाँनिर त यसमै हामीले एड गर्न मिल्दैन। हामीले नयाँ लाइन, हामीले नयाँ ग्रिड लाइन राख्दै छौं, त्यही भएर के गर्नु पर्यो त एड गर्नु पर्यो। सो एड ग्रिड लाइन भन्ने छ, एड। अब एड भइसक्यो, यो भइसक्यो f। अब यो f लाई इन्टरमिडिएट हो। सो एउटा मैले i फर इन्टरमिडिएट 1 फर फर्स्ट लाइन हामीले राख्यौं। अब यहाँनिर कति राख्नु पर्यो त यो अर्डिनेटमा हो। सो 5 फिट राख्ने। किन 5 फिट राख्ने भन्दाखेरि यो 5 फिटमा हो यो लाइनबाट। सो 5 फिट राख्ने हो भने चाहिँ हेरौँ त चेन्ज हुन्छ कुन 5 फिट भएपछि यो आफै के भयो त यहाँनिर यहाँ देख्न सक्छौं हामीले एउटा नयाँ आइसक्यो। रिफ्रेश गर्ने हो भने, जस्तै ओके गर्ने हो भने रिफ्रेश ओके। सो गर्ने हो भने हेरौँ त 5 फिटमा एउटा नयाँ ग्रिड लाइन आइसक्यो I1 भन्ने। I1 भन्ने चाहिँ एउटा नयाँ ग्रिड लाइन आइसक्यो कतिमा त 5 फिटमा। सिमिलरली अर्को कतिमा हुनु पर्यो, अर्को हुनु पर्यो 16 फिट 9 इन्चेसमा हुनु पर्यो अर्को। सो के गर्ने त फेरि एडिटमा जाने, एड मोडिफाईमा जाने, फेरि के गर्ने त्यहाँनिर एड गर्ने फेरि एड भइसक्यो। यो इन्टरमिडिएट ग्रिड लाइन 2 हो, I2 नाम दिए मैले यसलाई। र यो कति फिटमा हो त 16 फिट 5 इन्चेस हो। 16 फिट 9 इन्चेस। ओके। सो 16 फिट 9 इन्चेस। यति गरे पछाडी यहाँनिर हामी चेन्ज भएको देख्न सक्छौं। सो ओके गर्ने, रिफ्रेश गर्ने, ओके गर्ने। सो यहाँनिर देख्न सक्छौं हामीले अर्को एउटा ग्रिड लाइन चाहिँ आइसक्यो। अब हामीले ड्रा गर्दाखेरि जति छ त्यति मात्र ड्रा गर्ने। जस्तै यहाँनिर यति मात्र त हो नि। सो यति मात्र ड्रा गर्ने। पछि यहाँनिर यो मात्र बीम हो, यो मात्र बीम ड्रा गर्ने। अब यो ग्रिड लाइन कसरी सेट गर्ने भन्दाखेरि यसको डिस्टेन्स x एक्सिसबाट थाहा हुनु पर्यो। सो यो कति छ त 12 फिट 8 इन्चेस र यसको हाफमा हो। यो भनौं न यसको हाफमा भनेपछि
12 फिट 2 इन्चेस को हाफ कति हुन्छ त 6 फिट 1 इन्चेस। सो यहाँबाट कति हुने भयो त 18 फिट 9 इन्च भयो। 18 फिट 9 इन्च हुने भयो। सो अब के गर्ने त एडिटमा जाने, मोडिफाई जाने, फेरि यसलाई एड मोडिफाई गर्ने। अब यहाँ एड गर्ने हैन, अब यहाँ एड गर्नु पर्यो हामीले। अब यहाँ एड गर्ने, सो एड यो अर्डिनेटमै हुनु पर्यो। यहाँनिर हामीले एड गरिसक्यौँ। यसलाई हामीले इन्टरमिडिएट 3 भनौँ र कति हुनु पर्यो त 18 फिट 9 इन्चेस हो। 18 फिट 9 इन्चेस हुनु पर्यो। सो ओके गर्ने, रिफ्रेस गर्ने, ओके गर्ने। सो हेरौँ त 18 फिट 9 इन्चेसमा आइसक्यो एउटा ग्रिड लाइन। एउटा ग्रिड लाइन आइसक्यो यहाँनिर। अब हामीले इन्टायर ड्र गर्नु पर्दैन, जुन हामीलाई चाहिन्छ यति पोर्सन ड्र गर्ने, जुन जति पोर्सन छ त्यति पोर्सन मात्र हामीले के गर्नु पर्यो त ड्र गर्नु पर्यो। जति पोर्सन छ त्यति पोर्सन मात्र के गर्ने ड्र गर्ने। सो यसरी हामीले n नम्बर अफ ग्रिड लाइनहरु के गर्न सक्छौं त एड गर्न सक्छौं, डिलिट गर्न सक्छौं। डिलिट गर्नु पर्यो भने के गर्ने त यहाँ जाने, एड मोडिफाई गर्ने, सो राइट क्लिक गर्ने, डिलिट भन्ने अप्सन आउँछ अथवा यहाँ डिलिट अप्सन छ। यो डिलिट गर्नु पर्ने सिलेक्ट गर्ने, डिलिट गर्ने। यो डिलिट गर्न मन लाग्यो सिलेक्ट गर्ने, डिलिट गर्ने। एड गर्न मन लाग्यो भने चाहिँ एड गर्ने, आफै नयाँ आउँछ। त्यही अनुसारको हामीले एलिभेसन्सहरु राख्नुपर्ने हुन्छ। त्यति गरे पछाडी चाहिँ तिमीहरुले ग्रिड लाइन चाहिँ सेट गरिसक्यौ। हामीले यसको ग्रिड लाइन सेट गरिसक्यौ। सो अब के गर्ने सेकेन्ड पोइन्ट इज नेक्स्ट इज यो बीम र कलमको डाइमेन्सनहरु के गर्नु पर्यो डिफाइन गर्नु पर्यो। सो आज हामी मेटेरियल प्रपर्टी डिफाइन गरौँ र बीम कलमको डाइमेन्सन डिफाइन गरौँ। तिमीहरुले ड्र चाहिँ तिमीहरुले मोडल चाहिँ भोलिसम्म तिमीहरुले ड्र गरेर लिएर आउनु पर्यो। सो नेक्स्ट इज टु डिफाइन मेटेरियल प्रपर्टी। सो के गर्ने डिफाइनमा जाने, मेटेरियल प्रपर्टीमा जाने। सो यहाँनिर अलरेडी यो आफै उनीहरुले राखेको हुन्छ, यो हामीलाई चाहिदैन। एड न्यू गर्ने, इन्डिया यहाँ क्लिक गर्ने, कन्क्रिट कति ग्रेड हुनु पर्यो त M20 ग्रेड हुनु पर्यो। ओके, त्यस पछाडी यहाँ के गर्नु परेन। ओके, नेक्स्ट अगेन एड कन्क्रिट अब रिबार डिफाइन गर्नु पर्यो। रिबार FE 400 FE 500 राखौँला। ओके गर्ने, ओके। यति गरे पछाडी दुईटा कुरा हामीले डिफाइन गरिसक्यौं। यो हाम्रो लंगिट्युडनको लागि हो, स्टिरेप्सको लागि डिफाइन गरौँ अर्को। सो एड न्यू मटेरियल, स्टिरेप्सको लागि चाहिँ FE 415 डिफाइन गरौँ। ओके गरौँ, ओके। ओके भइसक्यो। यहाँनिर तीनटा कुरा हामीले डिफाइन गरिसक्यौं, कन्क्रिट र रिबारहरु डिफाइन गरे। ओके गर्ने। सो नेक्स्ट के डिफाइन गर्नु पर्यो त कलमको साइजेस र बीमको साइजेस। सो कलम र बीमको साइजेस तिमीहरुलाई यहाँनिर सो हेरौँ त नोमिनल साइज अफ द कलम त्यो ड्राइङमा पनि छ। नोमिनल साइज अफ द कलम कति छ त 14 इंच बाइ 14 इंचेस। नोमिनल साइज अफ द बीम 14 इंच बाइ 9 इंचेस। नोमिनल साइज अफ टाई बीम 9 इंच बाइ 9 इंचेस र नोमिनल थिकनेस अफ स्ल्याब इज 4 इंचेस। सो यसरी कलमहरु हामीले के गर्नु, कलम र बीमहरु हामीले डिफाइन गर्नु पर्यो। सो डिफाइन गरौँ त इन द ग्रेड अफ स्टील छ यहाँनिर 500 415 M20 ग्रेड अफ कन्क्रिट। सो यो डिफाइन गरौँ। पहिला चाहिँ कलम अफ 14 इंच बाइ 14 इंच डिफाइन गरौँ। सो कलम, सो डिफाइनमा जाने, सेक्सन प्रपर्टी, फ्रेम, त्यसपछि यो सबै कुराहरु छ। धेरै कुरा डिलिट हामीले सबै हामी नचाहिने कुराहरु डिलिट गर्ने, सिलेक्ट गर्ने, डिलिट गर्ने, सिलेक्ट अल, डिलिट, सिलेक्ट अल, डिलिट, सिलेक्ट अल, डिलिट, डिलिट प्रपर्टी। ओके, मल्टिपल डिलिट, डिलिट, ओके। सो ओके गर्ने, डिलिट भइसक्यो। अब हामीले के गर्ने त हाम्रो यो कलम साइजहरु चाहिँ डिफाइन गर्नु पर्यो। सो कलम साइज 14 इंच बाइ 14 इंच। सो कलम साइज के गर्ने त एड न्यू प्रपर्टी, कन्क्रिट कलम हुनु पर्यो, कन्क्रिट कलम। सो कलम, कलम अफ साइजेस 14 इंच बाइ 14 इंच। सो मेटल मटेरियल को M20 हुनु पर्यो। यहाँनिर चाहिँ 14 इंच राख्ने, तिमीहरुले 14 इंच राख्ने, आफैले mm लिएर जान्छ। सो 14 इंच, 14 इंच आफै के गर्छ त अहिले mm लिएर जान्छ। अब यहाँनिर जाने, हामी कलम डिफाइन गर्दैछौँ। सो कलममा हुनु पर्यो लंगिट्युडनल बार 500, स्टिरेप्सहरु कति हुनु पर्यो त 415। सो रेक्टेंगुलर हुन्छ। रिइन्फोर्समेन्ट टु बी डिजाइनमा राख्ने, क्लियर कभर 30 mm 40 mm जति छ त्यति राख्ने, 40 mm राखौँ यसलाई। ओके गर्ने। सो ओके गर्ने,
एउटा प्रपर्टी हाम्रो के भयो त डिफाइन भइसक्यो यो डिलिट गर्दियौँ अब अर्को कुन कलम डिफाइन गर्नु छ त अर्को कलम डिफाइन गर्नु पर्यो 14 इंच by 9 इंच सरी अर्को अब एउटा कलम हो बीम चाहिँ डिफाइन गरौँ 14 इंच by 9 इंच को बीम डिफाइन गरौँ सो फेरि के गर्ने त एड न्यू प्रपर्टी रेक्टेंगुलर अब हामी बीम डिफाइन गर्दैछौँ बीम अफ 14 इंच by 9 इंच 14 इंच by 9 इंच त्यस पछाडी M20 सो 14 इंच ठुलो डाइमेन्सन राख्ने 14 इंच त्यस पछाडी यो के गर्ने त 9 इंच राख्ने सो यहाँनिर जाने सो रिबारमा अहिले हामी बीम डिफाइन गर्दैछौँ बीममा जाने टप बारको 30 mm क्लियर कभर 30 mm चाहिँ कभर सो यहाँनिर ग्रेड राख्नु पर्यो ग्रेड राख्ने ओके त्यस पछाडी ओके गर्ने सो हामीले बीम डिफाइन गरिसक्यौँ अर्को बीम के छ त हामीसँग 9 इंच by 9 इंच को बीम हो सो अर्को बीम पनि डिफाइन गरौँ अब यसैलाई कपी गरिदिने हो एड कपी डाइमेन्सन मात्र चेन्ज गर्ने बीम 9 इंच by 9 इंच by 9 इंच सो 9 इंच राख्ने यहाँनिर 9 इंच सो यो अलरेडी 9 इंच थियो सो 9 इंच अब यहाँनिर के गर्ने अरू केही पनि गर्नु पर्दैन किन हामीले कपी गर्यो बीम हो 30 30 500 Fe415 सो ओके गर्ने सो हामीले अर्को बीम डिफाइन गरिसक्यौँ सो टाई बीम पनि भइसक्यो 14 इंच by 14 इंच को अब के गर्ने स्ल्याब डिफाइन गर्नु पर्यो 4 इंच को स्ल्याब सो के गर्ने डिफाइनमा जाने सेक्सन प्रपर्टी स्ल्याबमा जाने अलरेडी एउटा प्ल्याङ्क भन्ने छ डिलिट गर्ने यसलाई एडिट गर्दा नै भयो एड मोडिफाई गर्ने सो स्ल्याब अफ हम 4 इंच को स्ल्याब ग्रेड M20 यहाँनिर के गर्ने त 4 इंच राख्ने सो 101.6 mm को के भयो त स्ल्याब थिकनेस भयो ओके गर्ने सो स्ल्याब पनि हामीले के गर्यौं त डिफाइन गर्यौं सो यति गरे पछाडी चाहिँ हामीले के गर्यौं त हाम्रो बीम कलम र स्ल्याबहरु के गरिसक्यौं डिफाइन गरिसक्यौं अब ड्रा गर्न के भयो त बाँकी भयो अब तिमीहरु चाहिँ भोलि कोसिस गरेर लिएर आउने यो बीम कलमहरु यो मोडल चाहिँ तिमीहरुले ड्रा गरेर लिएर आउने के मिलेको छैन भने चाहिँ हामी कुरा गरौँला म पनि भोलि फेरि ड्रा गर्छु तिमीहरु यदि केही डाउटहरु छ भने त्यहाँ पनि हामी के क्लियरिफिकेसन चाहिँ गर्न सक्छौं सो आजलाई यति नै गरौँ र यो भिडियो म भर्खरै शेयर गर्छु तिमीहरुलाई चाहिँ भोलि फ्री टाइम भयो भने भोलि बिहान क्लास हुँदैन भोलि बिहान कलेज आउनुपर्छ तिमीहरु सो कलेजमै हामी आरसीसी को कुराहरु गर्छौं भोलि साँझ मात्र हाम्रो क्लास हुन्छ यो चाहिँ सो भोलि दिउँसो चाहिँ फ्री टाइममा चाहिँ यो प्र्याक्टिस गर्ने र मोडलिङ चाहिँ गरेर लिएर आउने है त सकिन्छ होला सर ल कोसिस गर न त नभए फेरि